बुढोलाई मात्रै होइन, यसमा बुढोको मात्रै दोष आउँदैन, दुईजनाको दोष आउँछ। यति मसिनो बच्चाहरूलाई तपाईँहरूले यसरी छोडेर जाने, मानसिक टर्चर दिने बच्चालाई, तपाईँको मानसिक टर्चर मात्रै होइन स्वास्थ्यमा पनि असर पर्छ यस्तो बच्चाहरूको, बुझ्नुभयो? कति वर्षको छ? 2 वर्ष 3 वर्षको बच्चालाई छोडेर। म मिडियाकर्मी हो, पहिला जुन तपाईँको भिडियो बनाएको भयो, तपाईँ रुँदै रुँदै मेरो श्रीमान फरार भयो, खोजिदिनु पऱ्यो भन्दै भन्नुभएको थियो, उयो हो त्यसलाई यहाँ आउने। उहाँको श्रीमती सपना मगर जो महिना दिनदेखि गायब हुनुहुन्छ, उहाँ यस्तो खालको देखिनुहुन्छ। यदि तपाईँले फोटोमा भएको महिला सपना मगर हो, उहाँलाई जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, तपाईँले नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन टिभीमा, महु विक्रम लिम्बू। दर्शकबिन, हामीले योभन्दा अगाडि 3 नानीसँग सुन्दर मोरङको सुन्दर हराइचा वार्ड नम्बर 2 बेलडाङ्गीबाट भिडियो उठाएका थियौँ। ती नानीहरूले आमा हराएको सूचना गरेका थिए र यतिखेर भने बाबा आउने कुरा पनि गरेका थिए र हामी यतिखेर ती नानीहरूको बाबासँग आइपुगेका छौँ। उहाँको बाबाहरू आइपुग्नु भएको छ। उहाँको श्रीमती हराएको करिब महिना दिन भइसकेको रहेछ र यतिखेर नानीको बिचोक सुनेर उहाँ आइपुग्नु भएको छ। उहाँ यतिका दिन कहाँ हुनुहुन्थ्यो श्रीमती हराइन्जेलसम्म? नानीको यादहरू आयो आएन, लगायत नानी कसको जिम्मामा थियो, तपाईँले नै हेर्दै हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो भन्ने कुरा लगायत उहाँको केही हिडेन कुराहरू छन् जुन हामी यस भिडियोमा खोल्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्कार सर। नमस्कार राजु। हजुरको नाम? मेरो लालबहादुर मगर हो। जस्तो तपाईँको श्रीमती सपना मगर करिब 1 महिनादेखि हराइरहनु भएको रहेछ होइन? हजुर। जस्तो पेपर पनि लिएर आउनुभएको छ, उजुरी गरेर आउनु? हजुर, उजुरी गरेर आएको। कसरी थाहा पाउनु भयो श्रीमती हराएको भन्ने? श्रीमती हराएको मैले दाजुलाई कन्ट्याक्ट गरेँ र मेरो मोबाइल पनि बिग्रेको थियो, सिम पनि बिग्रियो। अहिले यहाँ दाजुले मोबाइल किनिदिनु भयो अनि अहिले अनि त्यो मोबाइल चलाइरहेको छु मैले दाजु। जस्तो तपाईँको तपाईँ होइन यतिका महिना श्रीमती हराएको महिना दिन भइसकेको रहेछ, तपाईँले दाजुलाई कन्ट्याक्ट गरेपछि मात्र थाहा पाउनु भएको तपाईँको श्रीमती हराएको भनेर? हजुर, मैले दाजुलाई कन्ट्याक्ट गरेपछि मात्रै थाहा पाएको। त्योभन्दा अगाडि श्रीमतीसँग कन्ट्याक्ट हुँदैन थियो? थिएन। किन? त्यो किन भन्दाखेरि अब मोबाइल पनि अब बिग्रियो, अब त्यही हो सिम पनि बिग्रियो अनि त्यो भएर अलि बाह्र अब किन्नु पनि सक्दैन, पैसा नभएपछि कताबाट किन्नु, त्यही भयो। होइन होइन, ढाँटेको होइन, सत्य हो। जस्तो त्योभन्दा अगाडि चाहिँ तपाईँले श्रीमती नानीहरूलाई कसरी चाहिँ खर्च हेर्नुहुन्थ्यो त? खर्च त म हेर्थेँ, अब बाहिर काम गर्थेँ, अब त्यही अब मिस्त्री काम गर्थेँ दाजुको साइडमा, अब कमाउँथेँ, ल्याउँथेँ, खुवाउँथेँ होइन, अब त्यस्तै गर्थेँ। पछि पछि अब श्रीमतीले भने अब उसले भने अब पैसा पनि ल्याउँदैनस् तैँले, घरमा केही ल्याउँदैनस् भन्छ, अब ल्या पनि बनाएर खुवाउँदैन थिएँ मलाई र बनाएर नखुवाएपछि मैले किन ल्याउनु भनेर म ल्याउँदिनँ थिएँ। जस्तो हामीले देख्यौँ तपाईँको श्रीमतीले पनि एकचोटि मिडिया लाउनु भएको रहेछ, मेरो श्रीमान हरायो अर्कै केटी लिएर गयो भन्ने खालको कुरा गर्नुभएको रहेछ। तपाईँ अर्कै केटी लिएर गयो? होइन होइन सर, म अर्को केटी लिएर गएको होइन, म केही दिनको लागि म बाहिर कमाउनु निस्केको थिएँ र म अलि बाह्र सम्पर्क बिनमा बसेँ। किन, के कारण तपाईँहरूको के भएर सम्पर्क बिन हुनुभयो, अथवा के हुँदैन थियो कि, कस्तो ठाउँमा हुनुहुन्थ्यो कि, के भएर चाहिँ सम्पर्क बिन हुनुभयो? सम्पर्क बिन भन्दा एक नेटवर्क पनि थिएन मोबाइलको, अब नेटवर्क नभएपछि कसरी? भनेपछि निकै पाहाडतिर नै जानुभएको थियो कि? हजुर, पाहाडै थियो, पाहाडै थियो, फोन लाग्दैन थियो अनि मैले पछि दाजुलाई फोन गरेँ, दाजुलाई फोन गरेपछि अनि तेरो त घरमा यस्तो भयो, तँलाई त मिडिया पनि हाल्यो भन्नुभयो, अनि किन हालेँ त भने मैले यसरी नै लाइज भाइ भन्नुभयो, मेरो दाई यहीँ हुनुहुन्छ र अनि दाइले भन्नुभयो आइज छिटो नानीहरूको बिजोग भयो भन्नु र म आएँ। त्यतिन्जेल चाहिँ के भन्नुभयो दाजुलाई, नानीहरू हेरिदिइराख्नु भन्नुभयो कि भएन त? अँ, मैले हेरिदिइराख्नु अब म आउन्जेल भने अनि हेरिदिनु भएको रहेछ, म आएपछि नानीहरू पनि खुसी भयो, अहिलेसम्म खुसी छ। अहिले चाहिँ अब नानीहरूलाई देखिहाल्नुभयो होला, नानीहरू तपाईँलाई देखेर झुम्मी होला नि त अलि? हजुर, आमाको याद गर्दो रहेछ कि रहेन रहेछ? गर्दैन, आमाको याद मरि अहिलेसम्म म आधी आमाको नामै लिएको छैन, त्यो सानो नानीले त लिनुपर्ने नि,
त्यो पनि लिएको छ। जस्तो हामीलाई त नानीहरूले भन्यो हाम तपाईँलाई थाहा नहुनसक्छ होइन, त्यो सानो नानी चाहिँ राति सुत्दैन अरे, आमाको याद गर्छ अरे भनेर, बा तपाईँलाई थाहा नभएको होइन, ठुलीलाई त होला अब याद होला, अब उसको त बुद्धि बस्यो होइन, अब मसिनो नानीहरूलाई त थाहा छैन आमाको अब अहिलेसम्म। त्यही त, त्यो सानो काखे नानी दुधे बालक भनौँ न, 3 वर्षको नानी त हजुर, उसले त याद गर्छ होला नि त, गर्दैन गर्दै तपाईँले नदेखेको होला, नानीले त त्यसै नि आमा त याद गरिहाल्छ नि। होइन, देखे पनि त्यति याद गर्दैन, म घरैमा हुँदा पनि आमालाई त्यति वास्ता गर्दैन थियो। तपाईँले ढाँट्नु भयो होला, किनभने दुध खाँदै गरेको नानी एउटा आमाले छोडेर जाँदा त्यो नानी त पक्कै पनि दुध खाने टाइममा त रुन्छ, खोज्छ आमालाई, तपाईँले खोज्दैन, जब नानीहरूले दुध छोड्छ मसँगै हो। जस्तो ठिकै छ होइन, अहिले आमा हराइरहनु भएको छ, तपाईँ अब तपाईँ पनि त कमाउनु जमाउनु जानु पर्ला, अब के गर्नुहुन्छ? तपाईँको श्रीमती त हराउनु भएको छ, हरायो अब गइसक्यो भनौँ न, अब कहाँ गयो के भयो, अहिलेसम्म अब सम्पर्कमा आएको छैन, म त तिनजेलसम्म बाटो हेरेँ, यसो सानो नानीको यादले भाउँछ। त्यही त, तपाईँ पनि भर्खरै आउनु भएको रहेछ होइन, अब तपाईँको नानी अब नानीहरू रुँदै बसेका थिए, हामीले देख्यौँ आमाको निकै याद गर्छन्, रुन्छन्, धरधरी रुए होइन। हजुर, अब तपाईँको श्रीमती कहाँ गयो जस्तो लाग्छ तपाईँलाई? अब कहाँ गयो के गयो अहिले त अब थाहा छैन होइन, कन्ट्याक्ट छैन, अब यसो शङ्का चाहिँ यसो काठमाडौँ गयो कि भन्ने शङ्का छ। अब अहिलेसम्म एक्लै हुनुहुन्छ कि दुक्लो हुनुहुन्छ? खोइ अब एक्लै छ कि अब आफन्तकोमा हुनुहुन्छ, अब त्यो थाहा छैन अहिलेसम्म, अब आफन्तकोमा भए त फोन गर्थे होला नि, अब अहिलेसम्म गरेको छैन। कि तपाईँसँग रिसाएर पो केही दिन उहाँ पनि सम्पर्क बिन भइदिएको खोइ हो कि? के भन्न चाहनुहुन्छ त अब यतिखेर यो सारा संसारले भिडियो हेर्दैछ, तपाईँको श्रीमतीले पनि पक्कै पनि भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ? अब उसलाई त अब म के भन्छु र, अब आए पनि अब म अब घरमा राख्दिनँ, अब 3 चोटि भयो पटक घर छोडेर हिँडेको। ए हो र, 3 पटक भयो, अब 3 पटक यो पटक चाहिँ 3 पटक तेस्रो पटक 3 पटकमा त खसी पनि छिन्छ भन्थे होइन। अब प्रसङ्गलाई जोडे, तपाईँको श्रीमतीले के भन्ने थियो भने तपाईँ पनि पहिले चाहिँ रातको 2 बजे मात्रै आउनुहुन्थ्यो अरे। होइन, त्यो त म अब घरमा अब त्यस्तै हो, बिहान बेलुका अब किचिच गर्थ्यो होइन, अब भनेको बेला खाना दिँदैन थियो, पकाउँदैन थियो, र म किन आउनु, म होटेलमा बस्दिनँ थियो, म यी गाउँमै साथीहरूसँग बस्थेँ। तपाईँहरूको कुरा सुन्न नि, एकदम गन्डागोल देख्यो। हजुर, मैले प्रश्न गर्न चाहेँ तपाईँलाई के भने नि, पहिला श्रीमती हुँदा तपाईँहरूको झगडा चल्थ्यो? झगडा त हलुका चल्थ्यो होइन, अब हलुका चल्दाखेरि अब उसले पराजस्तो नराम्रै शब्दहरू बोल्थ्यो। तपाईँले 3 पटक भन्नुभयो हराएको? 3 पटक भयो हराएको। पहिले 2 पटक चाहिँ कहाँ जानुभएको थियो? 2 पटक चाहिँ अब 1 पटक 1 बजे राति घरदेखि हिँड्यो, र अब किन तपाईँले कुट्नुभयो कि गाली गर्नुभयो कि झगडा पऱ्यो कि? मैले गाली गरेँ, गाली गर्दाखेरि ऊ रातको 1 बजे हिँडे, कुकुरले जस्तै झम्टेर झम्टेर आएपछि म खाना खाइरहेको थिएँ, आएर अब त्यस्तो शब्दहरू अब धेरै छोडा छोडो भयो। उसले त अब सके त छोड्थ्यो होला, मैले एक झापु त दिगो तपाईँले एक झापु दिनुभयो, त्यस पछाडि 1 बजे राति हिँड्यो भनेपछि तपाईँ भर्खा 1 बजे राति आएर खाना खानुभएको, कहाँ जानुभएको थियो त्यो बेला? म माथि साथीहरूसँग बस्थेँ, खान्थेँ होइन, अब घरमा के खानुहुन्थ्यो साथी साथीसँग? त जाँडो रक्सी अब मतवाली किन, अनि एउटा अर्काको छोरी लिएर छोराछोरी जन्माएर अनि रक्सी खाँदै हिँड्नु तपाईँ सही हो त? होइन, अब टेन्सनले खाएको हो होइन, अब के टेन्सन हुन्थ्यो? अब टेन्सन अब त्यस्तै हो, अब नराम्रो वचन भन्थ्यो, म कतै बाहिर गयो भने अब उसले राम्रो शब्दले कहिले बोल्दैन थियो होइन। एउटा श्रीमती नि अर्काको छोरीलाई श्रीमती बनाइसके पछाडि घरबार हेर्ने तपाईँको कर्तव्य हो कि होइन भन्नुभयो? हो, अर्काको छोरीलाई मिठो वचन बोलिदिने, राम्रोसँग कमाइ गरी पैसा दिने तपाईँको कर्तव्य हो कि होइन? हो, र मैले त्यति गर्दा पनि उसले नराम्रै सोध्थ्यो, अब पर जस्तो अब नराम्रो भएन होला, पुग्दो भएन, त्यही भएर पुग्दो भएन होला, अब उसलाई अब के भयो होइन। अब कति दिनुहुन्थ्यो महिनामा त्यो बेला? महिनामा त अब पर जस्तो अब व्यवहारमै चलाउँथेँ होइन, पर अलिअलि त अब खर्च दिन्थ्यो, खर्च अब कहिले हुन्छ र, अब अटुट त कहाँ हुन्थ्यो र होइन, अब
त्यस्तै अब गरिब दुखीको अब के भन्नुहुन्थ्यो त विदेश जहाँ भन्नुहुन्थ्यो होला नि त म फेल भएँ र मेरो सुगर देखायो सुगर देखाएपछि अझै उसले घरमा हेर्नै सक्नु छोड्यो किन त्यसलाई अब अनि उहाँ तपाईँको श्रीमतीलाई विदेश पठाइदिनु नि त अनि मान्दैन थियो अहिले चाहिँ जान्छु भन्छ पहिला जान भन्दा मान्दैन थियो अहिले जान्छु भने कि अहिले विदेश जानुभयो त हराइरहनु अब विदेश गयो कि अब कहाँ गयो अब त्यो थाहा छैन मलाई अब भोलिको दिनमा आउला नै अब यत्रो मिडियामा आइसकेपछि त पक्कै पनि सम्पर्कमा आउनुहुन्छ होला होइन आउनु तपाईँकै गल्ती थियो तपाईँले नै सम्पर्क नगरेर हिँड्नै गएको थियो भने त के भन्नुहुन्छ अब ऊ तपाईँको कारणले हिँड्नै गयो भने त अब म त के भन्छु र अब मैले उसले भन्थेँ अब तैँले हेरिनेस् भन्ने शब्दहरू धेरै गर्थ्यो क्या अब तँलाई कसरी हेर्ने हेरिरहेको छु त अब खाने बेलामा अब तँलाई छेकेको छुइनँ पकाइ खाना भाँडाहरू तँलाई उ गरेको छुइनँ पका नानीहरूलाई खुवा नानीहरूलाई टाइममा सुगर सफा राख भन्दाखेरि एउटा केही गर्दैन थियो म बेलुका आउँदा त्यस्तै हुन्थ्यो बिहान उठ्दा पनि त्यस्तै हुन्थ्यो म काममा जान्थेँ अनि बेलुका आउँदाखेरि नानीहरूलाई भोकै छु भन् र म काठमाडौँदेखि आउँदाखेरि नानीहरू भोकै स्कुल गइराखेको थिएँ किन गर्थे यसरी किन गरेँ त भन्दाखेरि बोल्दैन थिएँ र नानीहरू कति दिन भोक भोकै पनि राख्यो र त्यतिसम्म गरेको छ मेरो श्रीमतीले अब उसैको धर्म होस् होइन र नानीहरू बस्थ्यो मसँग वरिपरि बसेर मसँगै खान्छ नानीहरू मसँगै खान्छ एउटै थालमा हामी खान्छ तपाईँ ठ्याक्क तपाईँ यहाँबाट हिँडेको कति महिना पछाडि चाहिँ तपाईँको श्रीमती गायब हुनुभयो यो कति महिना यो धेरै दिनको फरक भएन लगभग दुई हप्ता होइन एक महिनाको उसमा अन्तरमा ए तपाईँ हिँडेको एक महिनामा तपाईँको श्रीमती हिँड्नु भएको हजुर त्यही बिचमा तपाईँ सम्पर्कविहीन हुनुभयो सम्पर्कविहीन भन्दा नि के भएर तपाईँ मेरो मोबाइल थिएन बिग्रेको थियो अब साथीहरूले अहिले पर जस्तै सानो टिकटिके भयो भने दिँदै दिँदैन अनि त्यही भएर म अलि बाह्र अब अनि साथीकोमा सिम हालेर फोन गरेको दाइलाई अनि कन्ट्याक्ट गरेको लु बुहारी त छैन नानीहरू यति दिनुभयो बसेको बिजोग भयो आइज भन्नुभयो अनि म आएँ अघिल्लो दिन कन्ट्याक्ट भयो म भोलिपल्ट 9 बजी राति आइपुगेँ ठिक छ तपाईँको श्रीमती कस्तो देखिनुहुन्छ एकचोटि देखाइदिनु न हाम्रो हेर्नुहोस् माथि हो यो देखाइदिनु त यसरी सिधा यो बङ्गार बङ्गार कस्तो दर्शकबिन उहाँको श्रीमती सपना मगर जो महिना दिनदेखि गायब हुनुहुन्छ उहाँ यस्तो खालको देख्नुहुन्छ यदि तपाईँले फोटोमा भएको महिला सपना मगर हो उहाँलाई जहाँ देख्नुहुन्छ जस्तो अवस्थामा देख्नुहुन्छ तपाईँले नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला ताकि एकजना श्रीमानलाई खोजिरहेको श्रीमती चाँडोभन्दा चाँडो भेटेछ भने हामी अब अन्तमा छौँ होइन अन्तमा छौँ तपाईँको श्रीमतीले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ के सन्देश दिन चाहनुहुन्छ उहाँलाई ल हेर्दैछ भने अब आओस् अब उसले अब खोजेको अब के हो त्यो पुरा गरोस् उसले होइन म त के भन्न चाहन्छु अब उसले त पहिला अब डिभोर्स दिए भनिरहेको थियो मलाई योभन्दा अगाडि दुई तिनचोटि भनेपछि डिभोर्स चाहिँ किन चाहियो खै किन चाहियो डिभोर्स डिभोर्स दिए कि दियो भने त अब डिभोर्सै खोज्यो भने म डिभोर्स दिन तयार छु डिभोर्स सँगसँगै उहाँलाई त सम्पत्ति पनि चाहियो होला नि त अब उसले मागेको छ अब तपाईँसँग छ कि छैन मसँग छैन के छ केही छैन मसँग नत्र किन त्यतिकै डिभोर्स माग्ने त खै किन मागेको बडी टचर दिनुहुन्छ होला होइन टचर होइन टचर नदिँदा नि उसले पहिला पहिलादेखि नै त्यसो डिभोर्स मागेको ठिक छ सपना मगरजी तपाईँको श्रीमान यतिखेर हामीसँग हुनुहुन्छ तपाईँलाई खोज्दै हुनुहुन्छ कृपया तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने जहाँ हुनुहुन्छ एकपटक सम्पर्कमा आइदिनु होला तपाईँले भने जस्तो उहाँले गर्छु भनिराख्नु भएको छ तपाईँको माग उहाँले भनेअनुसार डिभोर्स रहेछ उहाँले दिन्छु भनिराख्नु भएको छ यदि त्यो होइन अरू कुनै छ भने पनि तपाईँले हामीसँग सम्पर्क गर्नुहोस् वा नजिकैको प्रहरी कार्यालयमा पनि गएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ तपाईँको मागअनुसार पक्कै पनि कदम चल्नेछन् भन्दै दर्शकबिन यस भिडियोबाट म प्रस्ताव विक्रम लिम्बू बिदा चाहन्छु हामी सँगै रहनुहोला हस्त नमस्ते